हेलो नमस्ते। आज पनि हामी एउटा नयाँ विशेष भिडियो ल्याएर तपाईँहरूको माझमा आइसकेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ एलेन यात्रिक युट्युब च्यानल। कृपया हाम्रो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। आज पनि हामी जुम्लाबाट चाहिँ हामी कर्णाली राजमार्गको बाटो हुँदै कालीकोट हुँदै सुर्खेततिरको यात्रा तय गर्दैछौँ। आजको भिडियोमा भने हामी कालीकोटको मानमा हुँदै सेरीघाटसम्मको भिडियो लिएर आएका छौँ। बाटोमा विभिन्न किसिमका दृश्यहरू देखिनेछ। कर्णाली क्षेत्रको भूगोल, बाटोको कठिनाइ, त्यहाँका मान्छेहरूको जीवनशैली, स्थानीय घरहरू, त्यहाँको चाहिँ क्लाइमेटिक कन्डिसन लगायतका अन्य कुराहरू हामी तपाईँहरूले देखाउनेछौँ। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। यति बेला हामी जुम्ला खण्ड पार गरिसकेर हामी कालीकोट खण्डमा छौँ। जुम्लाबाट नजिक पर्ने कालीकोट खण्डमा छौँ। हामी नागमाबाट क्रस गरेर यता चाहिँ धेरै अगाडि आइसकेका छौँ। हामीले देख्न सक्छौँ एकदम बाटो भने सुनसान छ, क्लाइमेट पनि राम्रो छ, आजको वेदर पनि राम्रो छ, घाम लागेको छ। बिच बिचमा खोलाहरू छन्, खोलाहरूमा चाहिँ पुलको व्यवस्थाहरू गर्न सकेको छैन। कुनै ठाउँमा रोडहरू बिग्रेको छ भने कुनै ठाउँमा राम्रो पनि छ रोडहरू, जुन हामीले भिडियोमा देखिरहेका छौँ। अहिले हामी कर्णाली राजमार्ग अन्तर्गतको चाहिँ हामी खल्लाघाट खण्डमा छौँ। खल्लाघाट खण्ड भनेको यो कालीकोटको चाहिँ अलिक कठिन ठाउँ पनि हो। खल्लाघाट भनेको चाहिँ एकदमै गाह्रो ठाउँ थियो कुनै जमानामा, अहिले चाहिँ पुल बनेपछि अलिक सहज भएको छ। नत्र भने यो खल्लाघाट ठाउँ भन्ने ठाउँमा चाहिँ धेरै गाडीहरू फस्ने गर्थे, धेरै सवारी साधनहरू एक्सिडेन्ट हुने गर्थे, बाटो ब्लक हुने समस्याहरू थियो। किनभने एकदम ठुलो ठुलो चट्टानहरू छ, अप्ठ्यारो छ बाटो, र एकदम खोलामा चाहिँ ठुलो चट्टान काटेर बनाइएको खोला भएको हुनाले यो खण्डमा चाहिँ धेरै समस्याहरू हुने गर्छ। बाइकहरूलाई पनि एकदम गाह्रो हुने गर्दछ। यो खल्लाघाट खण्ड हो। हामी अब केही समयमा चाहिँ हामी खल्लाघाट पुग्दैछौँ। यो खल्लाघाटको यो यो चट्टान काटेर बनाइएको अहिले चाहिँ ढलान छ। पहिला चाहिँ एकदम ढुङ्गै ढुङ्गा चट्टानै चट्टान थियो। यहाँमा चाहिँ पिच नहुँदाखेरि चाहिँ धेरै गाह्रो थियो। एउटै चट्टान काटेर बनाइएको जुन यो देखिरहेका छौँ हामी चाहिँ पहिला यो खोलाबाट हाल्ने गरिन्थ्यो गाडीहरू, र गाह्रो थियो एकदम। अहिले चाहिँ पुल बनिसकेपछि केही सहज चाहिँ भएको छ। नत्र भने यो खण्डमा चाहिँ धेरै गाडीहरू चाहिँ ट्रकहरू बसहरू एक्सिडेन्ट भएको छ हामी विगतमा। यो एकदमै पिल्ली खण्ड हो हाम्रो चाहिँ खल्लाघाटबाट आएर आइसकेपछि पिल्ली खण्डमा यो ठुला ठुला चट्टानहरू चाहिँ एकदम यो बारुदहरूको ब्लास्टिङ पत्काएर बनाइएको रोड हो, र पिच भएको रोड पनि कति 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 ठाउँमा चाहिँ बिग्रिरहेको अवस्था छ। यस्तो छ हाम्रो कर्णाली राजमार्ग, जुन नेपालकै एकदम निकट क्षेत्रमा जाने र एकदम कठिन राजमार्गमा पनि पर्दछ यो ठाउँ। र हामी अब बालीघाट नजिक नजिक आउँदैछौँ। यो ठाउँमा भने अहिले हामी करिब करिब 1:30 बजेतिर छौँ दिउँसोको। अझैसम्म समय यहाँ घाम लागेको छैन। हेर्नुहोस् यत्र ठुला ठुला पहाडहरू छन् यो क्षेत्रमा। यो घाम लागेको हो कि लागेर बुढेको हो? लागेर बुढेको हो घाम? लागेको छैन, अहिले लाग्छ। अहिले दिउँसोको 1 बजेको छ, यति बेला पनि यहाँ घाम लागेको छैन यो खण्डमा, यो क्षेत्रमा। पहिलाको भन्दा कर्णाली राजमार्ग चाहिँ अहिले धेरै सुधार भइसकेको अवस्थामा छ, धेरै राम्रो बनिसकेको छ। जुन हामी यसचोटि मोटरसाइकल यात्रा गर्दा हामीले चाहिँ महसुस गर्न सक्छौँ। पहिला 2-4 दिन लाग्ने गर्थ्यो सुर्खेतबाट जुम्ला पुग्न, जुम्लाबाट सुर्खेत पुग्न गाडीहरूमा। अहिले चाहिँ बाइकमा चाहिँ हामी बिहानको 10 बजेतिर हिँडियो भने मजाले बेलुका 5-6 बजे जुम्ला पुगिन्छ सुर्खेतबाट पनि, जुम्लाबाट पनि। यो बालीघाट खण्ड हो। यो खण्ड पनि विगतमा असाध्यै अप्ठ्यारो खण्ड छ। एकदम चट्टानहरू, ठुला ठुला चट्टानहरू काटेर बनाइएको छ। त्यसमा बाटोमा चाहिँ पानी आउने समस्याहरूले गर्दा रोडहरू एकदमै खराब हुन पुग्ने गर्दछ यो सडक अन्तर्गत। र कुन ठाउँमा कति बेला के हुने हो भन्ने चाहिँ हामी प्रेडिक्ट चाहिँ गर्न सक्दैनौँ। त्यस्तो किसिमको छ कठिनाइ कर्णाली राजमार्गको। तर पनि पछिल्लो समयमा चाहिँ बिस्तारै बिस्तारै बिस्तार उन्नतिको कामहरू चाहिँ भइरहेको छ।
त्यसलाई चाहिँ हामीले सन्तोषजनकै मान्नुपर्छ। तर अझै पनि जति हुनुपर्ने त्यति नभएको हुनाले सरकारवाला निकायहरूले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्दछ हामीलाई। किनभने धेरै पुलहरू त बनिसकेका छन्, अब बन्नुपर्ने केही पुलहरू र बिग्रेको ठाउँमा चाहिँ बाटो बनाउनु पर्ने कामहरू चाहिँ धेरै बाँकी छ। यो ठाउँमा चाहिँ यस्तो एकदम गाह्रो छ, यी धुलो छ र एकदम उकालो छ, यहाँ चाहिँ चट्टान चट्टान छ, यहाँ बाइकले चाहिँ तान्न नसक्ने अवस्था छ। हामीलाई पनि एकदम गाह्रो गाह्रो परिरहेको छ यी तान्नलाई। यहाँ नजिक एकदम ठाडो छ उकालो र साना साना चट्टानहरू ढुङ्गाहरू छन्। यहाँ चाहिँ बाइकको इन्जिन ठोकिने समस्या छ तल, हाम्रो बाइक पनि ढोकिएको छ यहाँ र हामीले रोकिएको र एकजना चढेपछि हामीले बल्ल क्रस गरेका छौँ र रमाइलो छ ठाउँ चाहिँ। कतिपय ठाउँमा चाहिँ असाध्य सुन्दर दृश्यहरू देख्न सकिन्छ, जुन ठाउँमा यी झमक्क काम लागेको छ अहिले र मजाले चाहिँ सुनसान रोडमा चाहिँ यात्रा गरिरहेका छौँ हामी। अहिले दिउँसोको 2 बजिसकेको छ लगभग लगभग। हाम्रो चाहिँ जुम्ला बजारबाट हामी एकदम ढिलो 1:30-1:30 हिँडेका थियौँ, त्यो भएर पनि हामी बिस्तारै जानेछौँ। हामी सगुराको सुर्ख पुग्ने लक्ष्य हुनेछ हाम्रो। यो पिलिखण्ड हो, हामी पिलिखण्डको चाहिँ यो कच्ची बाटो छ, यहाँ नजिक पनि एकदम गाह्रो हुने गर्दछ, यहाँ पनि धेरै गाडीहरू फसेका छन्। यो पिलीमा चाहिँ एउटा कहानी पनि छ, पहिला 1969 सालमा आउँदाखेरि 5 दिन बसेको थिएँ यहाँ चाहिँ। एउटा गाडी बिग्रेर सडक अवरोध हुँदाखेरि यहाँ गाडीहरू धेरै फस्ने गर्दछ, कर्णाली राजमार्गको एकदम अप्ठ्यारो खण्ड अन्तर्गत यो पिली खण्ड पनि पर्दछ। एकदम जोखिमपूर्ण, धेरै मान्छेहरूको ज्यान दिइसकेको ठाउँ हो यो पिली। पिली क्षेत्रमा पनि धेरै मान्छेहरूले चाहिँ आफ्नो ज्यान गुमाइसकेका छन्। त्यसैले यो खण्डमा चाहिँ सवारी साधनहरूलाई चाहिँ राति चल्न मनाइ गरिएको छ, दिउँसोको समयमा मात्रै गाडीहरू चल्ने गर्दछ। त्यो भइसकेपछि केही घटनाहरू चाहिँ कमी भएका छन्। अब हामी करिब करिब पिल्लीकै सेरोफेरोमा छौँ, हामी बस बिग्रेर बसिरहेको देख्न सक्छौँ हामी यहाँ। यो पिल्ली जुन ठाउँमा चाहिँ धेरै सैनिकहरू मारिएको क्षेत्र हो, यो क्षेत्रमा चाहिँ जनआन्दोलन हुँदा यहाँ चाहिँ माओवादी र आर्मीहरूको चाहिँ भिडेन्द्र हुँदाखेरि यहाँ धेरै ठुलो क्षति भएको ठाउँ हो। ठ्याक्कै हामी यो माथिपट्टि चाहिँ त्यहाँ सैनिकको शालिगहरू पनि बनाइएको छ, त्यहीँ पार्क बनाइएको छ। यति बेला यहाँ हामी चाहिँ मार्नु बजार नजिकै पुगिसकेका छौँ, जुन दृश्यमा हामी चाहिँ पर सेतो डाँडामा चाहिँ घरहरू देखिरहेका छौँ, त्यो चाहिँ कालीकोट जिल्लाको सदरमुकाम मात्मा बजार हो। यो चाहिँ मुख्य कालीकोट जिल्लाको मुख्य चाहिँ केन्द्रको रूपमा चाहिँ मात्मा बजार चिनिन्छ। यी चाहिँ सदरमुकाम पनि हो कालीकोटको। मात्मा बजारमा पुगिसकेको छ हामी, एकदम सुन्दर डाँडामा चाहिँ राम्रा घरहरू बनेका छन्, सेतो प्रायः सेतो घरहरू बन्ने गर्दछन् यो क्षेत्रमा र सडकको पहुँच भइसके सकेपछि अनि यो
मात्माको चाहिँ विकास पनि हामीले देख्न सक्छौँ, एकदम धेरै विकसित भएको छ। ठुला ठुला कङ्क्रिटका घरहरू बन्नेदेखि रारा जाने राजमार्ग पनि कर्णाली राजमार्ग भएको हुनाले मान्मा चाहिँ एउटा त्यसको हब हबको रूपमा पनि विकसित भएको छ। पछिल्लो समय कालीकोट जिल्लाको सदरमुकाम पनि हो, हामी चाहिँ मान्मा बजार परभित्र प्रवेश गरिसकेका छौँ। यो चाहिँ मान्मा हो, जुन चाहिँ कालीकोट जिल्लाको मुख्य सदरमुकाम हो। प्रायःसो गाडीहरू चाहिँ हाम्रो सुर्खेतबाट हिँडेका ठुला बसहरू चाहिँ एक दिन मान्मामा बसेर अर्को दिन जुम्ला जाने प्रायःसो त्यो सिस्टम छ, किनभने रातिको समयमा चाहिँ बेलुकाको 5-6 बजी सकेपछि गाडी चल्न पाउँदैन कर्णाली राजमार्गमा। त्यो भएर चाहिँ धेरै गाडीहरू चाहिँ मान्मामा बस्ने गर्दछन्। हाम्रो सुर्खेतबाट हिँडेका पब्लिक यातायातहरू ठुला गाडीहरू एका सानो गाडीहरू भने चाहिँ सहजै एकै दिनमा चाहिँ जुम्ला पुग्ने अवस्था छ। यो मान्मा बजार हो, मान्मा बजारमा चाहिँ यही हामीले चाहिँ सडक सञ्जाल जोडिसकेसँगसँगै पछिल्लो समयमा त्यहाँमा चाहिँ स्थानीय व्यक्तिहरूकोले चाहिँ आर्थिक चहल पहल पनि यो मान्मामा देख्न सक्छौँ। गाडीहरू ठाउँ ठाउँमै रोकिरहेका पनि छन् र सुन्दर बजार छ मान्मा चाहिँ, एकदम डाँडोमा तल चाहिँ सेरीघाट छ, कर्णाली र तिला नदीको चाहिँ तल आएर मिसिने ठाउँ पनि छ। यति कर्णाली नदी त्यहाँ छ, तिला नदी जुम्लाबाट आएको, अहिले चाहिँ तिलाको किनारै किनार आएर चाँग चाहिँ सेरीघाटमा चाहिँ तिला नदी कर्णालीसँग जोड्ने गर्दछ भने हामी मान्मा बजारको फेरफेरमा छौँ। एकदम पाखामा चाहिँ पछिल्लो समयमा राम्रा घरहरू बनेका कङ्क्रिट स्ट्रक्चरहरू बिल्डिङहरू बनेका हामी देखिरहेका छौँ र यहाँको चाहिँ व्यवसाय पनि चाहिँ मान्माको एकदम राम्रो छ र एउटा शुद्ध कालीकोट जिल्लाको सदरमुकाम पनि भएको हुनाले यहाँ चाहिँ राम्रो किसिमको चहलपहल देख्न सकिन्छ मान्मा बजारमा। अहिले चाहिँ हाम्रो चाहिँ 2:54 गएको छ, हामी चाहिँ मान्मा बजारमा हुँदाखेरि बेलुकासम्म हामी चाहिँ सुर्खेत पुग्नेछौँ। यसरी चाहिँ रमाइलो छ जस वातावरण, आकाश पनि एकदम खुल्ला छ, कञ्चन छ। मान्मा बजार आसपासका दृश्यहरू हुन् यिनीहरू चाहिँ ठुला ठुला बिल्डिङहरू बनेका छन् यिनीहरू देख्न सक्छौँ। सडकको विकास भए सँगसँगै मान्माले पनि पछिल्लो समयमा चाहिँ आफ्नो रूप परिवर्तन गरेको छ। स्थानीय बजार हो यिनीहरू चाहिँ, स्थानीय मान्छेहरू फलफुल आफ्नो व्यवसायहरू गरेका छन् भने यो क्षेत्रमा एउटा अटोहरू पनि चल्ने गर्दछ। लोकल यातायातको रूपमा चाहिँ अटोहरू चल्छन् यहाँ जुम्ला र मान्मामा, तराईतिर चल्ने सामान्यतया तराई जितका जिल्लाहरूमा चल्ने यो अटोहरू अहिले चाहिँ हिमाली भेगमा पनि गएको देख्न सकिन्छ। जुन चाहिँ यातायातको विकास भएपछि केही सहजता भने सबै ठाउँको मान्छेहरूलाई भएको छ। मान्मा बजार मनमोहक दृश्यहरूले परिपूर्ण छ, एकदम सुन्दर छ, हरियाली छ मान्मामा, हामी देखिरहेका छौँ, रमाइलो छ।